कुरियामा हुँ परेको आज। एकदम धेरै उभर रहेको छ आज, अहिले रोकिसकेको छ। र हाम्रो साथीले एउटा हिउँको मान्छे बनाउन गइरहेको छ, अझै तयार भइसकेको छैन। यो हाम्रो कम्पनी यो हाम्रो भ्यानमा पनि यसो भरिरहेछ। He making a man. Snowman. हाम्रो यो थाइल्यान्डको साथीले बनाउँदैछ। Just a character in the animation. The Snow Prince. Do you know Snow Prince? Let it go. Ulla. Right? Ulla. That is song? Yeah. Ulla. यो बाटो हो हाम्रो कम्पनीतिरको। हाम्रो कम्पनी अहिले हिउँ पर्न त रोकिसकेको छ, तर बिहान चाहिँ एकदम धेरै हिउँ परिरहेको थियो। रेडी यसको आँखा पनि रेडी भइसकेको छ। द्याट्स गुड।